हुने हाम्रा प्रेरणाका स्रोत वर्ष 2008 का राष्ट्रिय अध्यक्ष एवं भर्खरै सम्पूर्ण नेपाली काङ्ग्रेसको महाधिवेशनबाट केन्द्रीय सदस्य पदमा विजयी हुनुभएका आदरणीय दाइ जेसीआई सिनेटर दिनेश कोइरालाज्यू, विशिष्ट अतिथि विशेषाधिकार जस्टिस भरतपुरका गौरव वर्ष 2010 का शाखा अध्यक्ष एवं वर्ष 2021 का नेपाल जस्टिसका राष्ट्रिय अध्यक्ष सिनेटर अरुणेश्वर खनालज्यू, विशिष्ट अध्यक्ष अतिथि कालीबहादुरगढ भरतपुरका प्रमुख सेनानी अच्युत घिमिरेज्यू, विशेष अतिथिज्यूहरू नेपाली काङ्ग्रेस चितवनका सचिव उत्तम जोशी जो विशेषाधिकार जस्टिसका पूर्व अध्यक्ष पनि हुनुहुन्छ, जेसीआई सिनेटर अरू सुदीप सिंह अधिकारीज्यू, त्यस्तै गरी हामीले भर्खरै मात्र मानवको सदस्यता प्रदान गरेको आदरणीय व्यक्तित्व बद्रीनाथ मिसिनाज्यू, विशेषाधिकार जस्टिसका लागि एसआइएनबीपी कृष्णबहादुर श्रेष्ठ लगायत जेसी रश्मि बस्नेतज्यू, त्यसै गरी हाम्रो शाखाका मातृ शाखाका अध्यक्ष अमृत कुमार श्रेष्ठज्यू, छिमेकी शाखाबाट पाल्नुभएका अध्यक्ष लगायत पूर्व अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र सम्पूर्ण यस हलमा रहनुभएका साथीहरू, यहाँहरू सबैलाई म जेसिसमा अभिवादन व्यक्त गर्दै विशेषाधिकार जस्टिसको 20औं शाखा अधिवेशन गत पुस 9 र 10 गते सम्पन्न भएको थियो, जसमा मलाई प्रमुख निर्वाचन अधिकृतको भूमिका प्रदान गर्नुहुने विशेषाधिकारका वर्ष 2021 का अध्यक्ष लगायत बोर्ड र सम्पूर्ण पूर्व अध्यक्षहरूलाई हार्दिक आभार व्यक्त गर्दै म त्यस निर्वाचनमा भएका परिणामहरू घोषणा गर्ने अनुमति चाहन्छु। हामीले पुसको 9 गते नोमिनेसनको मिति राखेका थियौँ, जसको अगुवाई गर्नुभएको थियो सिनेटर रेशमराज शर्मा जो वर्ष 2021 को आइपिपी पनि हुनुहुन्छ। त्यसपछि हामीले 10 गते निर्वाचन प्रक्रियालाई अगाडि बढाएका थियौँ। थुप्रै आकाङ्क्षीहरूका बीचमा हामीले यो वर्ष पनि सर्वसम्मत नेतृत्वलाई हामीले दिन सफल भयौँ। यसका लागि सहयोग गर्नुहुने सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू र पदका आकाङ्क्षी सम्पूर्ण मित्रहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र म ढिला नगरिकन अबको निर्वाचन घोषणा कार्यक्रमलाई अगाडि बढाउँदैछु। हामीले 4 जना निर्देशक, 4 जना उपाध्यक्ष, 2 जना कार्यकारी उपाध्यक्ष र 1 जना अध्यक्ष गरी 11 जनालाई हामीले निर्वाचित गरेका थियौँ। म उहाँहरूको नाम क्रमशः अगाडि बोलाउँछु र उहाँहरूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम निर्देशक पदमा विजयी हुनुभएको थियो जेसी महेन्द्र वास्तोला, जेसी पुरुषोत्तम सुवेदी र अन्तिम निर्देशक हुनुहुन्छ जेसी राजेश पौडेल। उहाँहरू सबैलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरी उपाध्यक्ष पदमा विजयी हुनुभएको छ जेसी सुशील ढकाल, जेसी जमुना पौडेल, जेसी ओमकार सापकोटा र जेसी नवीन बगाले। उहाँहरूलाई पनि म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरी 2 जना कार्यकारिणी उपाध्यक्षमा विजयी हुनुभएको छ जेसी विज्ञान पौडेल, जेसी किरण सुवेदी, आफ्नो जेसिस अभियानलाई अगाडि बढाउनु भएका आदरणीय व्यक्तिको म प्रोफाइल बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेपालीको सन्तान हुम पाखुरीमा छ पौरख, देशको शिर
चपाली बनाउने सुगौरव जन्मभूमिको ऋण तिर्न सधैँ हुन्छु तयार देशको माटो रङ्ग्याउन प्राण दिन पनि हुन्छ वर्गका प्रिय पात्र नरम र मृदुभाषी ठुलालाई आदर र सम्मान सानालाई स्नेह र ममता प्रदान गर्नुपर्छ भन्ने भावना भएका इमानदार नैतिकवान निडर शैक्षिक एवं बौद्धिक व्यक्तित्व बहुमुखी प्रतिभाका धनी प्रकृति प्रेमी राष्ट्र प्रेमी छोटो समयमा नै आफ्नो बौद्धिकताबाट सबैलाई आफ्नो बनाउन सक्ने आफ्नो बनाएका मान्छेसँग दीर्घकालसम्म माता दुर्गादेवी न्युपानीको ज्येष्ठ सुपुत्रका रूपमा विक्रम सम्वत 2039 कार्तिक 18 गते नेपाल प्रियङ्का शर्माजीलाई स्कटिङ गरेर अगाडि ल्याइदिनु हुन म सम्पूर्ण साथीहरू लगायत विश्वविद्यालय पूर्व अध्यक्षज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। बाइसलाई नेतृत्व गर्नका लागि जिल्ला विशिष्ट प्रियङ्का शर्मा जोलाई म यस विषयमा नेतृत्व गर्दैछु। यथास्थानमा आसन ग्रहण गर्दै हुन म हार्दिक अनुरोध गर्दछु र अब हामी शपथको प्रक्रियामा अगाडि बढ्दैछौँ। वर्ष 2000 यो घोषणा गर्दछु कि विश्वास जेसिसको पद अध्यक्षमा रही निष्ठापूर्वक कार्य गर्नेछु र मेरो दक्षताले भ्याएसम्म यस सङ्गठनको आदर्श र विश्वासलाई जीवन्त उदाहरणको रूपमा सेवा गर्नेछु र सर्वदा यस सङ्गठनको विधान र नीतिलाई आत्मसात गर्नेछु। जय जेसिस। धन्यवाद। अब यससँगै वर्ष 2021 का अध्यक्ष श्री शिशुबाबु पण्डितज्यू निवर्तमान 2021 का निवर्तमान अध्यक्ष श्री रेशमराज शर्माज्यू सबैभन्दा कान्छो पूर्व अध्यक्ष भएको घोषणा गर्दै मेरो पनि 1 वर्ष बढो अब उहाँलाई पूर्व अध्यक्ष क्लबमा निमन्त्रणा गरिदिनु न म पूर्व अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु र नवनिर्वाचित अध्यक्षज्यूलाई वर्ष 2022 को आफ्नो बोर्डलाई पूर्णता वर्ष 2022 का निर्वाचन आयुक्त मार्फत अनुरोध गर्दछु कि म 3 जना साथीहरूको नाम घोषणा गर्न सुन्न गइरहेको छु, जसमा कोषाध्यक्ष आदरणीय व्यक्तित्व विनोद पाण्डेजीलाई म यहाँ आमन्त्रण गर्न अनुरोध गर्दछु। त्यस्तै वर्ष 2022 लाई एउटा सफल अवतरण गर्नको लागि मेरा सारथीको लागि मेरा अनुयायीको लागि हर पल मेरो साथ रहनको लागि मैले महासचिवको लागि विजय न्यौपानेज्यूलाई म नोमिनी गरेको घोषणा गर्दछु। त्यस्तै वर्ष 2022 लाई अझ चुस्त र दुरुस्त बनाउनको लागि अब अझ
समय सान्दर्भिक अगाडि बढ्नको लागि कानुनी सल्लाहकारको हैसियतले कानुनी सल्लाह पनि राख्नुपर्ने भएको हुनाले मैले कानुनी सल्लाहकारको रूपमा पूर्व अध्यक्ष जिसिआई सेक्रेटर आदरणीय रेशमराज शर्माजीलाई हार्दिक स्वागत गर्दछु। धन्यवाद अध्यक्षज्यू। अब आफ्नो बोर्डका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई शपथ ग्रहण गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पद मा रही निष्ठापूर्वक कार्य गर्नेछु र मेरो दक्षताले भएसम्म यस संगठनको आदर्श र विश्वासलाई जीवित उदाहरणको रूपमा सेवा गर्नेछु र सर्वदा यस संगठनको विधान र नीतिलाई आत्मसात गर्नेछु। जय जयसिस। धन्यवाद। द्वारा र वर्ष 2022 को फर्स्ट लेडी को टोकन अफ लभ एक्सचेन्ज कार्यक्रम रहेको छ। वर्ष 2021 की फर्स्ट लेडी प्रतिभा सापकोटा ज्यू र वर्ष 2022 की फर्स्ट लेडी प्रियंका शर्मा ज्यू को मायाको चिनो आदान प्रदान गर्ने कार्यक्रम गर्दछु र अब वर्ष 2021 का अध्यक्ष ज्यू र जेसी सुभाव पाण्डेज्यूलाई निवर्तमान अध्यक्षज्यूको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र विशिष्ट अतिथिको रूपमा नेपाली सेना कालीबहादुरगढका गणपति आदरणीय व्यक्तित्व अच्युत घिमिरेज्यू, त्यस्तै विशेष अतिथि नेपाल देशका पूर्व राष्ट्रिय उपाध्यक्ष एवं नेपाली कांग्रेसका चितवन जिल्लाका सचिव आदरणीय व्यक्तित्व अनुयायी व्यक्तित्व उत्तम जेसीज्यू, त्यस्तै विशेष अतिथिमा भूमि व्यवस्था समस्या समाधान चितवनका अध्यक्ष एवं नेकपा माओवादी केन्द्रका प्रदेश कमिटी सदस्य आदरणीय व्यक्तित्व बद्री विष्णज्यू, त्यस्तै आजका हामीले सम्मान गरेका आदरणीय व्यक्तित्व, त्यस्तै विशेष अतिथि विशेषता देशको मातृ शाखा नारायणगढ देशका पूर्व अध्यक्ष एवं पूर्व राष्ट्रिय उपाध्यक्ष सामाजिक व्यक्तित्व जेसीआई सेक्रेटर सुधीर अधिकारीज्यू, त्यस्तै नेपाल देशका वर्ष 2022 का निरूपित राष्ट्रिय उपाध्यक्ष जेसी कृष्णबहादुर श्रेष्ठज्यू, त्यस्तै राष्ट्रिय उपाध्यक्ष जेसी रश्मि बस्नेतज्यू, अन्य संघ संस्थाका विभिन्न आबद्ध व्यक्तित्वहरू, त्यस्तै सीएमएस चितवनका एकाडेमिक डाइरेक्टर अरुण कोइरालाज्यू, त्यस्तै हाम्रो शाखालाई मातृत्व प्रदान गर्ने मातृ शाखाका अध्यक्ष वर्ष 2022 का अध्यक्ष आदरणीय व्यक्तित्व अमृत श्रेष्ठज्यू लगायत कालिका डिस्ट्रिक्टका संस्थापक अध्यक्ष आदरणीय व्यक्तित्व नरेन्द्र मिश्राज्यू, त्यस्तै विभिन्न छिमेकी शाखाबाट आउनुभएका वर्ष 2022 का र वर्ष 2021 का सम्पूर्ण शाखाका अध्यक्षसहित पदाधिकारीज्यूहरू र ड्यासमा आसीन अन्य विभिन्न व्यक्तिहरू र सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण जेसिस मनहरू, यहाँहरू सम्पूर्णलाई श्री निहुराएर नमन गर्न चाहन्छु। त्यस्तै मेरा शाखाका पूर्व धरोहर आदरणीय व्यक्तित्वहरू, त्यस्तै संस्थापक व्यक्तित्व आदरणीय जेसी बाबुराम कणेलज्यू, त्यस्तै 2011 का आदरणीय व्यक्तित्व जेसी भोजराज देवकोटाज्यू, त्यस्तै 2012 का मेरा आदरणीय व्यक्तित्व मलाई सधैँ माया र सम्मान गर्ने जेसी सुरज हमालज्यू, त्यस्तै 2014 का अध्यक्ष एवं नेपाल देशका पूर्व राष्ट्रिय उपाध्यक्ष मलाई सधैँ माया गर्ने मलाई सधैँ सल्लाह सुझाव दिने आदरणीय व्यक्तित्व जनराज घिमिरेज्यू, 2010 मा मलाई मेरा
आदरणीय दाजु अर्णेश्वर सरले म घरमै बसिरहेको बेलामा दाजुले तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ 24 कोटी आउनु पर्यो भनेर बोलाउनु भयो मलाई, तपाईँ जेसिसको सदस्य बन्नु पर्यो भनेर भन्नुभयो। मैले जेसिस बुझेको थिइनँ, मैले बन्नुहोस् अगाडि बढ्ने कुरा तपाईँलाई सिकाउँछु भनेर उहाँले मलाई भन्नुभयो। आज सधैँ उहाँले के भन्नुहुन्थ्यो भने म केही कार्यव्यस्तताको कारणले मलाई उहाँले के भन्नुहुन्थ्यो भने तपाईँ अध्यक्ष बन्छु भन्नुहोस्, 1 वर्ष अगाडि बस्नुहोस्, मलाई थाहा दिनुहोस् तपाईँ अध्यक्ष अवश्य बन्नुहुन्छ भनेर भन्नुहुन्थ्यो। त्यस्ता आदरणीय व्यक्तित्व सधैँ मलाई सल्लाह सुझाव उत्प्रेरणा र मेरो एउटा विद्यालय अभियानको विद्यालय सञ्चालन क्रममा पनि मलाई प्रेरणा दिने मेरो आदरणीय व्यक्तित्व अर्णेश्वर सरलाई खनालज्यूलाई मैले सम्पूर्ण साथीभाइहरूलाई मैले थप्पडी बजाएर ताली बजाएर उहाँलाई सम्मान गर्नलाई र जेसिस एउटा स्कुल होइन हो रहेछ। हुन त वास्तवमा म स्कुल टिचर भएको हुनाले मलाई स्कुल लागेको हो, तर पनि साँच्चै नै जेसिसले एउटा मर्यादित सभ्य भव्य र मानिसलाई एउटा रूपान्तरकारी सामाजिक अभिनयकर्ता र विभिन्न आरोह अवरोहमा पनि टिक्न सक्ने व्यक्तित्व बनाउँदो रहेछ। आज म जेसिसमा लागेर मेरा प्रेरणाका स्रोतहरू आदरणीय धनराज घिमिरे, आदरणीय व्यक्ति सुरज हमाल, मसँग सधैँ सहकार्य गर्नुभएको व्यक्तिहरूले पनि मलाई सधैँ थप उजागर गरिनु भएको छ। अब यसरी नै मैले वर्ष 2022लाई एउटा गन्तव्यमा पुर्याउने मैले प्रण पनि व्यक्त गरेको छु। यसको लागि मेरा पूर्व अध्यक्ष, मेरा धरोहरहरू, समाजका अग्रणी व्यक्तित्वहरू उहाँहरूको मलाई सधैँ साथ र समर्थन चाहिन्छ। त्यस्तै मेरा शाखामा रहेका बोर्डका पदाधिकारी साथीहरू र अन्य सदस्य मित्रहरूको पनि सधैँ मलाई साथ चाहिन्छ। सम्पूर्ण जेसिस मनहरूलाई मसँग अथवा मलाई माया गर्दै साथ दिनुहोस् भन्दै मैले मेरो अध्यक्षको स्वीकारोक्ति घोषणा गरेको यहाँ जानकारी गराउँदछु र म आग्रह गर्छु मेरो श्रीमतीलाई 1 वर्षसम्म कुनै गाली नगरिकन सधैँ माया गरेर मलाई घरबाट बाहिर निस्कनुहोस् भने मैले यहाँलाई मैले रिक्वेस्ट गर्न चाहन्छु। त्यस्तै मेरो छोरीलाई पनि म बाहिरको बेलामा बेलुका फोन गरेर बाबा हजुर सन्चै हुनुहुन्छ भनेर मलाई पनि छोरीले सम्झियोस् भने पनि मैले सुनाउन चाहन्छु। त्यस्तै मेरो भाइ छ यहाँ, मलाई भाइले पनि सधैँ म ढिलो आउने बेलामा भाइले लिन आइरहोस् मलाई। त्यस्तै बुवा र आमाले पनि बाबु त कहाँ छस् भनेर सम्झिनुहोस् भन्ने पनि म सम्झन चाहन्छु। सम्पूर्ण प्रेरणाका स्रोतहरूलाई म धन्यवाद दिँदै मेरो स्वीकृति पुरै अमल गर्दै म सम्पूर्ण अतिथिगणमा पुनः सम्मान गर्दै म अध्यक्षको स्वीकृति गरेको घोषणा गर्छु। हस्त धन्यवाद। जय जेसिस, पुनः जय जेसिस। म अब आफ्नो कार्यक्रमको अन्तिममा आइपुगेको छु। वर्ष 2021 का सम्पूर्ण बोर्डका तथा अन्य साथीहरूले आफ्ना अध्यक्ष जेसी सुबाबु पण्डितज्यूलाई एउटा सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यो कार्यक्रमलाई म अब जोड्न जाँदैछु। सम्पूर्ण बोर्डका साथीहरूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्छु। बोर्डका सदस्य साथीहरू र सम्पूर्ण सदस्य साथीहरूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र यो सम्मान ग्रहणको लागि वर्ष 2021 का शाखा अध्यक्ष जेसी सुबाबु पण्डितज्यूलाई म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। म पनि बोर्डको सदस्य नै जिएलसी 20,000 जेसिस भरतपुर चितवन स्थापित 2002 सम्मान पत्र नेपाल जेसिसमा एउटा गौरव र गरिमा भएको शाखा 20,000 जेसिसमा व्यक्तित्व र नेतृत्व विकास गर्दै वर्ष 2021 का लागि अध्यक्ष पदमा निर्वाचित भई धेरैभन्दा धेरै युवाहरूलाई यस अभियानमा समाहित गरी वर्ष 2021 लाई उत्कृष्ट ढङ्गले सम्पन्न गर्दै नेपाल जेसिसमा अमिट छाप छोड्न सफल हामी सबैका नेता वर्ष 2021 का अध्यक्ष जेसी सुबाबु पण्डितज्यूलाई हार्दिक आभार सहित शाखाको 20औं पदस्थापन तथा पद हस्तान्तरण समारोहको यो अवसरमा यो सम्मान पत्रद्वारा सम्मानित गरिएको छ। साथै यहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछौँ। जय जेसिस। र यो सम्मान गरिदिनु हुन म आजका यस कार्यक्रमका प्रमुख अतिथि जेसीआई सिनेटर दिनेश कोइरालाज्यूलाई पनि म अगाडि गइदिनु हुन हार्दिक अनुरोध गर्दछु। 20,000 जेसिस वर्ष 2021 का बोर्ड एवं सम्पूर्ण 20,000 जेसिस परिवार। र अन्त्यमा म
मलाई यो विश्व अधिवेशन शाखा अधिवेशनका प्रमुख निर्वाचन आयुक्त सन्तोष मधकतीज्यू र वर्ष 2021 को सम्पूर्ण बोर्डलाई सफल कार्यकाल सम्पन्न गरेकोमा हार्दिक बधाई। त्यसैगरी वर्ष 2022 को बोर्डलाई शुभकामना व्यक्त गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। रबको क्रममा शुभकामना मन्तव्य को क्रमलाई जोड्न गइरहेको छु। छिमेकी शाखाको प्रतिनिधित्व गर्दै माथि शाखा नारायणगढ जेसी वर्ष 2022 का अध्यक्ष जेसी अमृत कुमार श्रेष्ठज्यूलाई शुभकामना मन्तव्य राखिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। पोखरा महाधिवेशनबाट निवर्तमान हुनुभएका 20,000 जेसिसका पूर्व अध्यक्ष, त्यसै गरी नेपाल जेसिसका निवर्तमान राष्ट्रिय अध्यक्ष सिनेटर अरुणेश्वर खनालज्यू, कालीबहादुरगढ भरतपुरका गणपति प्रमुख सेनानी अच्युत घिमिरेज्यू, नारायणगढ जेसिस वर्ष 2007 का शाखा अध्यक्ष, त्यसै गरी वर्ष 2008 का नेपाल जेसिस का राष्ट्रिय उपाध्यक्ष सिनेटर सुदीप सिंह अधिकारीज्यू, त्यसै गरी विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्दै पाल्नुहुने विशिष्ट अतिथिज्यूहरू, नेपाल जेसिस का राष्ट्रिय उपाध्यक्ष र 20,000 जेसिस का निरूपित राष्ट्रिय उपाध्यक्ष सिनेटर माफ गर्नुहोस् जेसी कृष्णबहादुर श्रेष्ठज्यू, त्यसै गरी नेपाल जेसिस का राष्ट्रिय उपाध्यक्ष जेसी रश्मि बस्नेतज्यू, वर्ष 2022 का सम्पूर्ण शाखा अध्यक्षज्यूहरू, त्यसै गरी वर्ष 2021 का सम्पूर्ण शाखा अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गर्दै पाल्नुहुने प्रतिनिधिज्यूहरू, 20,000 जेसिसका संस्थापक अध्यक्ष बाबुराम कडेलज्यू, त्यसै गरी 20,000 जेसिसका धरोहर पूर्व अध्यक्षज्यूहरू, उपस्थित सम्पूर्ण जेसिस मनहरू तथा नन जेसिस मित्रहरूमा म 20,000 जेसिसको मातृशाखा नारायणगढ जेसिसको शाखा अध्यक्षको तर्फबाट स्वीकार्नुहोस् सन्ध्याकालीन न्यानो अभिवादन। वास्तवमा हामीले एउटा शाखालाई जन्माउँदै गर्दाखेरि त्यो शाखाले गरेका गतिविधिहरूबाट पनि जसरी छोराछोरीका गतिविधिहरूबाट आफ्ना बुवा आमाहरू खुसी हुन्छन्, त्यसै गरी हामीले जन्माएको शाखाले प्रगति र उन्नति गर्दै गर्दा हामीलाई पनि धेरै नै खुसी लाग्ने गर्छ। आज म एकदम औधी खुसी पनि भएको छु, म गौरवान्वित फिल पनि महसुस पनि गर्दछु, किनकि भर्खरै मात्र 20,000 जेसिसबाट वर्ष 20,000 जेसिसका पूर्व अध्यक्ष नेपाल जेसिसको पनि सर्वोच्च एउटा पदमा आफ्नो कार्यकौशलता देखाएर राष्ट्रिय अध्यक्षको एउटा पदमा बसेर आफ्नो कार्यकौशलता देखाएर नेपाल जेसिस नेपालभरिका युवाहरूको ढुकढुकी बनेर नेपाल जेसिस हाँकेर आज निवर्तमान भइसक्नु भएको छ। म उहाँलाई सम्मान व्यक्त गर्दै हुन म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। वास्तवमा नारायणगढ जेसिसले उहाँलाई मात्र सम्मान गर्ने होइन कि उहाँले देखाउनु भएको बाटोमा म सम्पूर्ण नारायणगढ जेसिसले बनाएका सम्पूर्ण शाखालाई लाग्न पनि म अनुरोध गर्न चाहन्छु। म भर्खरै मात्र निवर्तमान हुनुभएका वर्ष 2021 का शाखा अध्यक्ष सुभाउ पण्डितज्यूलाई धेरै धेरै बधाई दिन चाहन्छु। ढल्किसकेको छ, म यहाँको धेरै समय नलिकन म आउनुहुने अध्यक्षलाई फेरि पनि बधाई कार्यकालको सफलताको शुभकामना दिँदै सम्पूर्ण टिमलाई म 20,000 जेसिसले यो वर्ष पनि एउटा उत्कृष्ट जेसिसको रूपमा नेपाल जेसिसमा एउटा आफ्नो नाम राख्न सफल हुनुहुनेछ भन्ने विश्वासका साथ म मातृ शाखाको अध्यक्षको तर्फबाट आफ्नो मन्तव्य यही टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद। जय जेसिस। र म थोरै समय यहाँको दिन चाहे माफ गर्नुहोस्। म वर्ष 2000 नारायणगढ जेसिसका वर्ष 2021 का शाखा अध्यक्ष सिनेटर वासुदेव दवाडीज्यूबाट वर्ष 2021 का
20,000 जेसिसका शाखा अध्यक्ष सुभाव पण्डितजीलाई मायाको चिनो दिने कार्यक्रम सानो यहाँ जोड्ने अनुमति पनि चाहन्छु। अब क्रममा शुभकामना मन्तव्य राखिदिनु हुनका लागि 20,000 जेसिस वर्ष 2022 का लागि निरूपित राष्ट्रिय उपाध्यक्ष जेसी कृष्णबहादुर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। 20,000 जेसिस नेपाल जेसिसको नेतृत्व पक्षमा पुगिसकेको जेसिस मैले धेरै बोल्न पर्ने धेरै कुराहरू गर्न पर्ने म मान्दिनँ, किनकि उहाँहरूले जुन म शाखा अध्यक्ष हुँदै गर्दा मेरो अभिभावक राष्ट्रिय अध्यक्ष हुनुभएको यस शाखाका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व जीसीआई सेनेटर अग्रसर खनाल जो यहीँ हुनुहुन्छ, उहाँलाई देखाएको बाटोहरू पक्कै पनि म हिजोको दिनमा पनि थिएँ र भोलिको दिनमा पनि हुनेछु भन्ने हजुरहरूलाई प्रण गर्न चाहन्छु। साथै तपाईँको असाइन हुँदै गर्दाखेरि तपाईँको शाखाको वर्ष 2022 का अध्यक्ष जेसी वेदराज नेउपानेज्यूको कार्ययोजनालाई हरेक पल क्षण र हरेक क्रियाकलापहरूमा तपाईँको साथमा रहेर तपाईँलाई सफल बनाउनलाई म हरदम प्रयत्न गर्नेछु भन्दै वर्ष 2021 सफलतापूर्वक आफ्नो कार्यकाल पुरा गरी भर्खरै मात्र निवर्तमान हुनुभएका मेरा समकालीन जेसी सुभाव पण्डितलाई बधाई दिँदै वर्ष 2022 हातमा आउँदै गर्नुभएका 20,000 जेसिस वर्ष 2022 का अध्यक्ष जेसी वेदराज नेउपानेजीलाई अग्रिम शुभकामना दिँदै मेरो असाइन राष्ट्रिय उपाध्यक्षको मन्तव्य यहीँ पुर्याउन चाहन्छु। धन्यवाद। जय जोहार। हामीमा नारायणगढ जेसिसका पूर्व अध्यक्ष जेसी विष्णु लम्साको गरिमामा उपस्थित रहेको छ, उहाँलाई स्वागत र सम्मान गर्दछु। यसै गरी म मायाको चिनौका कार्यक्रमलाई पनि जोड्न गइरहेको छु। आजको यस कार्यक्रमका अतिथि मायाको चिनो प्रदान गरिदिनुको लागि भर्खरै मात्रै पद ग्रहण गर्नुभएका जेसीआई 20,000 वर्ष 2022 का अध्यक्ष जेसी वेदराज नेउपानेज्यू तथा प्रथम महिनालाई हार्दिक अनुरोध गर्दछु भने मायाको चिनो ग्रहण गरिदिनुको लागि आजको यस कार्यक्रमका अतिथि चितवन मेडिकल कलेज भरतपुरका एकाडेमिक डाइरेक्टर श्री अरुण कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु। जोड्न गइरहेको छु। शुभकामना मन्तव्य राखिदिनु। म सुभाव पण्डितजीलाई आफ्नो कार्यकाल सफलताका साथ सम्पन्न गर्नुभएकोमा सर्वप्रथम उहाँलाई हार्दिक बधाई ज्ञापन गर्दछु। राष्ट्रिय अध्यक्षको शाखा भन्न सुहाउने गरेर आफ्नो कार्यकाल सम्पन्न गर्नुभएको छ। तपाईँ अत्यन्त हामी सबैका लागि एउटा उदाहरणीय वर्षको रूपमा तपाईँ कार्यकाल रहेको छ। यसै गरी वर्ष 2022 पनि एकदम सफलताका साथ सम्पन्न हुनेछ भन्ने विश्वासका साथ म वेदराज नेउपानेज्यू र उहाँको सम्पूर्ण टिमलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी 20,000 जेसिस स्थापनाको क्रममा बिचमा अलि अप्ठ्यारो पर्दाखेरि यसलाई पुनर्जीवन प्रदान गर्ने क्रममा र पछि यसलाई राष्ट्रिय नेतृत्वसम्म चाहिँ पुर्याउने क्रममा म कुनै न कुनै रूपमा त्यसमा संलग्न भइ नै रहेको छु। म मात्रै होइन, मभन्दा अझ बढी 20,000 जेसिसलाई अत्यन्त स्नेहका साथ मभन्दा पनि अग्रभागमा रहेर दिनेश कोइरालाले यसलाई अत्यन्त सहयोग गर्दै आउनु भएको छ। चितवन जिल्लामा जब हामी जेसिसमा लागेका थियौँ त्यतिखेर हामीहरूसँग चाहिँ राष्ट्रिय अध्यक्ष त होइन, राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष पनि एकदमै पाउन गाह्रो थियो। नारायणगढ जेसिसबाट धेरै अगाडिका दाइहरू मात्र हुनुहुन्थ्यो। हामीहरूमा चाहिँ इबिबीसम्म पनि हाम्रो जेनेरेसनका मान्छेहरू कोही पनि पुग्न सकिरहेको थिएन, त्यस्तो अवस्था थियो। त्यो अवस्थाको बिचबाट दिनेश कोइरालाजी जब राष्ट्रिय अध्यक्ष बन्नुभयो नेपाल जेसिसमा चितवन जिल्लाको सबैको साझा उम्मेदवारको रूपमा, त्यसपछि बल्ल नेपाल जेसिसमा चितवनको लागि पनि ढोका खोल्यो।
र दिनेशजीले आफू हुनको लागि त्यति मिहिनेत गर्नु भएन होला, तर त्यसपछि महेश दाहाललाई राष्ट्रिय अध्यक्षको रूपमा बनाउनको लागि अथवा सहयोग गर्न, त्यसपछि अरुणेश्वर खनालजीलाई राष्ट्रिय अध्यक्ष बनाउन उहाँले आफू राष्ट्रिय अध्यक्ष बन्नुभन्दा पनि हुनको लागि बढी मिहिनेत गर्नुभएको छ। त्यसकारण पनि सम्पूर्ण नेपाल जेसिसले मात्र नभएर अझ विशेष गरी चितवनका जेसिस कर्मीहरूले चाहिँ दिनेशजीको त्यो भूमिकाप्रति सधैँ अनुग्रहित रहनुपर्छ। म पनि छु र अवसर बेला पनि रहनको लागि म अनुरोध गर्न चाहन्छु। यो मैले यो कुरा यहाँ किन पनि जोडिरहेको छु भने यो जेसिसको एउटा अभियान हो र चितवन जिल्लाबाट राष्ट्रिय अध्यक्ष बनाउने अभियानको पनि जसरी दिनेशजीले आफूबाट सुरुवात गर्नुभयो, हामीले सहयोग गऱ्यौँ, त्यसरी यो क्रम अब निरन्तर चल्नुपर्नेछ। यो दिनेशजीबाट सुरु भएर अरुणेश्वरजीमा आएर अन्त हुनु हुँदैन, यो यात्रा निरन्तर रहनुपर्छ। अघि मेरो माथि शाखा नारायणगढ जेसिसका अध्यक्षजीले पनि अब नारायणगढ जेसिसले पनि त्यो सोच राखेको छ भनेर भन्नुभयो। मलाई अत्यन्त खुसी पनि लाग्यो कि चितवनबाट फेरि केही समयमा नारायणगढ मात्र होइन, सम्भव छ भने शारदानगरबाट पनि हुनसक्छ, गीतानगरबाट पनि हुनसक्छ, विश्राबाट पनि हुनसक्छ, अथवा नारायणगढ, पर्सा, रत्नगर, सौरा, सौरा लेडी, नारायणगढ लेडी, अहिले कालिका, रापटी, हाम्रो माडी, अझ एकदमै सम्भावित देवघाट, सबैबाट चाहिँ त्यो सम्भावना चाहिँ छ। म सबैलाई त्यो नेतृत्वको दौडमा चाहिँ लागिरहन, निरन्तर लागिरहनको लागि अनुरोध पनि गर्न चाहन्छु र निरन्तर लागिरहने जेसिसलाई सहयोग गर्नको लागि दिनेशजी, महेश दाहालजी र अरुणेश्वर खनालजीलाई अनुरोध पनि गर्न चाहन्छु। मागेको चुनाव ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यो बिचमा हेटौँडा सरकारले सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अबको क्रममा आफ्नो शुभकामना मन्तव्य